उहिले परमेश्वरले सबै थोक बनायो, उसले स्वर्ग र धरती त्यहाँका सबथोक बनायो। जब हामीले परमेश्वरको सबथोक बनाएको हेर्यौँ, ती सबै राम्रा छन् र अचम्म लाग्दछन्। परमेश्वरले बनाएका सबै कुरा निका छन्, सबै कुरामा उनको झिक्कै राम्रो शक्ति झल्किँदो छ। परमेश्वरले सबै किसिमका रुख वृक्ष र सबै किसिमका प्राणीको रचना गरेका हुन्। त्यहाँपछि उनले माटोबाट संसारकै पहिलो मांस बनायो, त्यही मांसका नाकमी सास भरिकन उइकनै जिउँदाउनु भयो। त्यही पहिलो मांसलाई आदम भन्यो। त्यहाँपछि परमेश्वरले आदमकी श्रीमती हुन सात्या छोर्याटी बनायो, उहीलाई हब्बा भनियो। परमेश्वरले लोग्ने माइस र छोर्याटी किन बनायो भन्दा ऊ मन लागिकन रहर बहार गर्न सकुन्। तिनीहरू परमेश्वर साथमै भएका बेला अदन नाउँका बगैँचामा रहर बहार गरिकन बाँचिरहेका छिया। त्यहाँ केही दुःख छिएन, कोही पनि मर्दैन छिया। परमेश्वरले आदमलाई भन्यो, तैँले यही बगैँचामा भएका एक रुखको फलमध्ये अरू सबैको फल खान सक्नेछै, यति भन्दा पनि तैँले त्यही रुखको फल खाइ भने साँच्चै मर्नेछै। एक दिन शैतानले हब्बालाई परीक्षा लियो। तिनले त्यही रुखको फल टिपिकन खायो र आफ्नो पोइलाई पनि खान दियो। उही बेलै परमेश्वरसँग तिनको साथ छुट्टियो, किनकि परमेश्वर धर्मी हुन्, पापी उनका सामु कोही पनि रहँदैन। त्यही कारणले परमेश्वरले आदम र हप्पाकी बगैँचाबाटी धपायो। तिनीहरूले परमेश्वरको भनेको नमानेकै कारण यो लाजमर्दो अवस्था भोग्नु पर्यो। त्यसैले आदम, हप्पा र तिनका छोराछोरीले दुःख, कष्ट र मृत्यु खप्नु पर्यो। तर पनि परमेश्वरले माइस जातिलाई माया गर्न छाडेन। उनले माइसलाई उनतिर फर्किन र साथमै राख्नका लागि बाटो पहिल्यै तयार पारिसकेका छिया। धर्मशास्त्रमा परमेश्वरले माइस कि तिनले सहनुपर्ने दण्डबाट बचाउन कि उनले योजना बनाइसकेका छिया, ताकि उनले परमेश्वरको सङ्गतिमा रहिकन बाँच्न सकुन्। परमेश्वरले उनका योजनाका केही कुरा अब्राहम अगमभक्तलाई प्रकट गर्यो। अब्राहम परमेश्वरको मस्ती भर मान्दा छिया। परमेश्वरले अब्राहम र उहीद्वारा सबै जातिमाथि आशिष दिने वाचा गरेका छिया। परमेश्वरले अब्राहम कि समुद्रका बालुवाहरूको धुलाहरू र आकाशका ताराहरू भन्दा मस्ती सन्तान दिने वाचा हार्यो। अब्राहमले परमेश्वरलाई मस्ती विश्वास हार्यो। विश्वास हराएकै कारण माइसले परमेश्वरलाई अब्राहमको मित भन्यो। एक दिन परमेश्वरले अब्राहमलाई उनको भनेको मान्दछन् मान्दैन, भरोसा छ कि छैन भनी जाँच गर्यो। उनले अब्राहमलाई आफ्नो पुत्र बलिदान दिन आग्रह हार्यो। अब्राहम कि थाहा थियो कि यही एकमात्र सन्तानद्वारा नै परमेश्वरले उनकी मस्ती सन्तान दिने वाचा हराएका छिया। तर पनि उनले परमेश्वर कि भरोसा गरिरह्या र उनको आज्ञा पालन गरिरह्या। त्यही हुनाले उनले परमेश्वर कि बलि दिनका लागि आफ्नै छोरो मार्ने तयारी हार्यो। अब्राहमले आफ्नो चक्कु उचाल्यो, तर परमेश्वरले भन्यो, अब्राहम, त्यही बालकलाई हानि नहर, मलाई थाहा छ कि तिमी मेरो डर मान्दछौ र मेरो आज्ञा पालन गर्न पनि तयार हुँदछौ। त्यहाँपछि अब्राहमले नजिकै एक भेडालाई देख्यो, त्यहीको सिङ पोथ्रामा अल्झिएको थियो। अब्राहमले त्यो भेडो लिकन आया, उनको छोराको सट्टा परमेश्वरलाई त्यही भेडालाई बलि चढायो। जब परमेश्वरले अब्राहमको छोराको सट्टा बलि दिनका लागि भेडो ल्यायो, तब उनले माइसहरूमाथि महान प्रेम देखायो। उनले माइसको सट्टामा हुन आउने अन्तिम बलिदान सम्बन्धी उनको योजना पनि यही घटनाबाट प्रकट हराएका छिया।
उहिले उनले अब्राहमका सन्तानहरूको सट्टामा मर्नका लागि र उनीहरूका पाप र लाजहरूबाट छुटकारा दिनका लागि एकजना धर्मी माइस पठाउने छन् भनी अगम वक्तालाई देखाएका थिए। उनको महान बलिदानले उनमा विश्वास गर्नेलाई सदा सर्वदा परमेश्वरहरूसँगको संगतिमा रहन बाटो खोलिदिनेछ। अगम वक्ताहरूले त्यही माइसकी मसिहा भन्यो। उनीहरूले माइस बचाउनकन र परमेश्वरको नाउँमा सदा सर्वदा राज्य गर्नकन परमेश्वरको मसिहा पठाउनेछन् भनी अगम वाणी गर्यो। उहाँ आउनुभन्दा 100 वर्ष पहिला मसिहाले गर्ने कामहरू, उहाँमी हुन आउने कुराहरूका बारेमा अगम वक्ताहरूले अगम वाणी गरे। दाउद नाम गरेका एकजना अगम वक्ताले भनेका छन् कि परमेश्वरले माइसकी तमी मेरा पुत्र हौ भन्या छन्। अगम वक्ताले शारीरिक सन्तान भन्न खोजेका होइनन्। परमेश्वरको पुत्र शब्दले मसिहाको परमेश्वरसँगको निकै नजिकको सम्बन्ध र मुक्तिदाता र राजाको रूपमा उनको जिम्मेवारीको बयान हर्दछ। यसैया अगम वक्ताले भनेका छन्, कन्या गर्भवती हुनेछन् र एक छोरो जन्माउनेछन्। त्यही बालक नै परमेश्वरको अनन्त वचन हो, जसलाई परमेश्वरले एउटा कन्याको कोखमा पठाई माइसको रूपमा जन्मिन र संसारलाई परमेश्वर प्रकट गर्न पठायो। अगम वक्ताहरूले मसिहा बेथलेहममा जन्मिनेछन् भनेर पनि लेखेका छन्। उनीहरूको उनको यरुसलेममा उनकै राजाको भेषमा सवारी हुनेछ। उनका आफ्नै नजिकका मित्रले चाँदीका 30 सिक्काका लागि धोका दिनेछन् भनी अगम वाणी हर्या। अगम वक्ताले भनेका छिए मसिहाले आफ्नै जीवन बलिदान गर्नेछन्, तर परमेश्वरले उनका त्यस्ता दिनमा मर्याका बाटी जिउँदाउनेछन्। अगम वक्ताहरूले मसिहाकी माइसको पुत्र भनिकन बोलाया र उनकी परमेश्वरलाई सबै जाति र राज्यहरूमाथि सधैँका लागि अधिकार दिनेछन् भनी घोषणा गरे। 2000 वर्ष पहिला एक माइस यही संसार छिया, जैको नाउँ येशु थियो। जब माइसले उनले गरेका कामहरू देख्यो, तब आपसमा मुखामुख गरी भन्न लाग्या, क्या येशुको जीवनद्वारा अगम वक्ताहरूले मसिहाको बारेमा अगमवाणी गरेका कुराहरू पुरा भएका छन् त? यही चलचित्रले धर्मशास्त्रमा लेखिया बमोजिम येशु को छिया भन्ने कुरा स्पष्ट पार्नेछ। उनले भएका केही कुराहरू, गरेका केही कामहरू प्रस्तुत गर्नेछ। यही चलचित्रमा एकजना माइसले येशुको नक्कलमा अभिनय हर्नेछन्। येशुको भूमिका निर्वाह हर्नका लागि यही दुनियाँमा कोही पनि सुहाउने छैन, तर पनि माइसले येशुको बारेमा जान्न सकुन्, उनको जीवनको बारे बुझ्न सकुन्, परमेश्वरले बाचा हर्नु भएको आशिष पाउन सकुन् भनी यो चलचित्र हर्याएको हो। प्रिय थियोफिलस, म तमिकन हाम्रो बीचमा भएका घटनाको विषयमा कर्मिक व्याख्या हरिरहेको छु, ताकि तमिकन सबै कुराको बारेमा सही कुरा थाहा होस्। सिजर अगस्टस रोमको शासक भएको समयमा हेरोद महान यहुदीका राजा छिया। त्यही समयमी परमेश्वरले गर्बिल नाउँ गरेको एक स्वर्गदूतलाई नासरत नाउँ हराएको सहरमी एक्ली छोर्याटीकी भेट हर्नाकी लागि पठायो। त्यही छोर्याटीको नाउँ मरियम थियो। होइन मान मरियम, किनकि तिमीले परमेश्वरको वर पाएकी छौ, तिमी गर्भिणी हुनेछौ र एक छोरो जन्माउनेछौ र उनको नाउँ येशु राख्नेछौ। यो कहरी हुन हकला, म त कन्यै हुँ। पवित्र आत्मा तिमीमा आउनेछ, त्यही कारण जो जन्मिनेछन् सर्वशक्तिमान परमेश्वरको पुत्र बनिनेछन्, उनको राज्यको अन्त कहिल्यै हुने नै। मरियम एलिसिबालाई भेट्न गई जो बच्चा जन्माउन नसक्ने गरी वृद्ध भएकी छि, तर आश्चर्यजनक रूपमा परमेश्वरले उनलाई गर्भ धारण गर्ने क्षमता दिएको थियो। स्त्रीहरूमा तिमी सबैभन्दा धन्य कि हौ, र तिमीले जन्माउने भाव धन्यको हुनेछ। तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै मेरो कोठारामा भएको भाव खुसीले जुरुक्क उफ्रियो। मेरो प्राणले परम प्रभुको प्रशंसा हार्छ, मेरो आत्माले मेरो मुक्तिदाता परमेश्वरमा रमाउने हर्दछ। अबदेखि उहो सबै पुस्ताहरूले म कि धन्य कि भन्ने हुन्। ए नासरतका माइस हुन, सिजर अगस्टसको उर्दि अनुसार गालिले यहुदियाका सबैको गणना गरिने भएको छ। यहाँ सबैले आफ्ना पिता पुर्खा जन्मेको गाउँ सहरमी गइकन अनिवार्य रूपमी
नाउँ दर्ता हराउनु पर्ने छ। त्यही कारण योसेफ आफूसँग मगनी भएकी मरियमकी लिइकन यहुदियाको बेथलेहम सहरमा आफ्नो नाउँ दर्ता गराउन गया। तर उनीहरू बस्नकी लागि बेथलेहममा कहीँ पनि ठाउँ थिएन। एउटा गोठमा नानो ठाउँ पाइकन त्यहीँ उनले आश्रय लिए। त्यही बेला त्यही गाउँमा राति आफ्ना भगालको हेरचाह हारी बस्ने केही गोठाला छिया। अचानक स्वर्गबाटी एक स्वर्गदूत तिनका विषमी प्रकट भयो र परमेश्वरको तेज तिनीहरूको वरिपरि सम्कियो। आजका दिन दाउदको सहरमा तम्रा मुक्तिदाताको जन्म भएको छ, उही ख्रीष्ट प्रभु। गोठालाहरू छाँट छाँटा नयाँ जन्मियाको बच्चा हेर्न गया। मुक्तिदाताको जन्मको विषयमा सुसमाचार सुनाउने पहिला माइस तिनै छिया। एक सातापछि जब बच्चाको नामकरण भयो, उनलाई येशु नाम दियो। योसेफ र मरियमले बच्चाकन परमेश्वरमा अर्पण गर्न भनी एरुसेलेममा लिएर गया। एरुसेलेमको मन्दिरमा सिमियोन नाम गरेका एकजना निका र धर्मी भक्त बस्दा छिया। पवित्र आत्माले उनलाई तिमीले ख्रीष्ट नदेखि मर्ने छैनौ भनी वाचा गरेका छिया। हे प्रभु, अब आफ्नो दासकी तम्रो वाचा अनुसार निजरकै अरि छुट्टी देऊ। मेरा आँखाले तम्रो उद्धारलाई धेक्याएको हो, यो छुट्याकी परमेश्वरले छान्नु भएको हो। तमुहरू दुवै धन्यका हौ। धार्मिक विधान अनुसार उनीहरूले आफ्ना सबै कर्म पुरा गरे। केही समयपछि उनीहरू आफ्नो घर नासरत फर्किया। जब येशु 12 वर्षका भया, योसेफ र मरियमले उनलाई निस्तार चाँडका लागि एरुसेलेम लिएर गया। घर फर्किँदा येशु साथमै छिया भनी उनले सोच्या, तर बच्चा येशु भने उनलाई छोडिकन त्यहीँ बसेका छिया। उनलाई खोज्नका लागि उनीहरू सहरमा फर्किआया। 3 दिन खोजिसकेपछि मात्रै उनले उनलाई यहुदी धार्मिक शिक्षकहरूसँग मन्दिरमै बसिरहेको भेट्टाया। ओहो, यहाँ प्रश्न अर्ने, यो बच्चा कैको छोरो? ऊ नासरतबाट आया कि हो? हामी साथ जानु पर्ने, यहीँ बसी छ, गरी छ, हामी कन माफ हर। उनका कुरा सुन्ने जति सबैजना अचम्म पड्या। छोटा, तैले क्या यसो हराएको? हेर, तेरा बारेमा तँलाई लोट्दा लोट्दा हैन भएका छौ। तमीले म कन क्या न खोजे? क्या म मेरा पिताका घर हुनु पर्ने कुरा तमकन थाहा छैन? अनि ऊ आफ्ना आमाबासँगै नासरतमा आया र परमेश्वर र माइसको अनुग्रहबाट बुद्धि र कदमा बढ्दै गया। यो येशु ख्रीष्टको जीवनको साँचो कथा हो। यहीकन लुका रचित सुसमाचारको पुस्तकबाट लिएको हो। इन्सपाइरेसनल फिल्म्सको प्रस्तुति। ती बेरियस शासकको 15 वर्षको शासनकालमा पन्तियस पिलातस यहुदियाका बडा हाकिम छिया र हेरोद चाहिँ गालिलका प्रशासक छिया। अन्नास र कैयाफा मुख्य पुजारी छिया। परमेश्वरको वचन एलिसिबाका छोरा यहुन्ना कहाँ आयो र यहुन्ना यर्दन नदीको किनारै किनार सबै गाउँहरूमा डुलिकन पापबाटी छुटकाराका लागि पश्चातापको बप्तिस्मा दिँदै हिँड्या। तिमीहरूका पापबाट फर्क, बप्तिस्मा लेऊ, परमेश्वरले तिम्रा पाप क्षमा गर्नुहुने छ। जहरी अकम वक्ता यसैले आफ्नो पुस्तकमा लेखेका छन्, कोही एकजना उजाड ठाउँमी कराइरहेका छन्, परम प्रभुको निम्ति बाटो तयार हर, उनकी हिँड्नकी लागि बाटो सोझो बनाऊ, सबै खाल्डाहरू पुरा,
हकबई डाना कणाहरू सम्म बनाऊ बांगा टेडा हरेक बाटाहरू सजा बनाऊ र अस्ता जिल्ला बाटा सजी बनाऊ र हबई मान्छेहरूले परमेश्वरको उद्धार को नदेख्ने हान हामीले के हार्नु पर्छ हामी के भन्नु हामीले के हार्नु पर्छ ए सबका सन्तान हौ हामीले के हारौ भन्ने तिमी चाहन्छौ हामीलाई मद्दत गर्नुहोस् कुन बाटो हट्नु पर्ने हो सिकाउनुहोस् जय हात दुईटा बच्चो छ त्यैले नहुने मान्छेलाई एक दिउन र जयङ्ग खाने कुरा छ तिनले बाँडी खाउन गुरुज्यू हामु बाली उठाउने वाला हौ हामु के हारौँ त तो क्या भन्दा झिक्कै नल्याऊ हाम्रा बारे क्या भन्नुहुने हो अब हामी के हारौँ त कहीँसँग बल जप्ती पैसा नलिया र कहीँकन पन उही दोष नलाया आफ्नो कमाइमी सन्तुष्टि रहौ हामी कन भन क्या तिमी ख्रिस्ट हौ म तमिकन पानीले बप्तिस्मा दिन्छु तर एकजना आउँदै छन् ऊ मभन्दा निकै महान छन् म उहाँको कौलाको तना फुकाल्न समेत लायकको नै उहाँले तमिकी पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ खलो सफा पार्नका लागि र गौ जति आफ्नो भोकारीमा जम्मा हर्नका लागि विफल्ले सुपो उहाँकै हातमा छ पवित्र आत्मा परमेश्वर ढुकुरको रूपमा शरीर येशूमाथि आइकन बस्या र स्वर्गबाट एक आवाज आयो तमी मेरा पुत्र हौ म तमीसँग अति नै खुसी छु येशूले आफ्नो सेवाको काम आरम्भ गर्दा ऊ लगभग 30 वर्षका थिए ऊ पवित्र आत्माले भरिपूर्ण भइकन यर्दनबाटी फर्किया र आत्माबाटी मरुभूमितिर लाग्या त्यही ठाउँमा उही शैतानद्वारा 40 दिनसम्म परीक्षित भया उनले 40 दिनसम्म केही पनि खाएन शैतानले उनकी भन्यो यदि तिमी परमेश्वरका पुत्र हो भने त्यही ढुङ्गाकन रोटी हुने आज्ञा दियो लेखेको छ रोटाले मात्र माइस बाँच्दैन तर परमेश्वरको हरेक वचनले ऊ जिउँदो हो त्यसपछि शैतानले उनलाई अल्गो स्थानमा लिकन सारा संसारको साम्राज्य र वैभव देखाउँदै भन्यो म तमिकन सबै वैभव र शक्ति दिनेछु किनभने यी सबै कुरा मकन दिएको छ र मैले इच्छा गरेको जोसुकैलाई पनि यी कुरा दिन सक्दछु यदि तिमीले मकन दण्डवट हर्नुभयो भने यी सबै कुरा तम्राई हुनेछन् लेखेको छ तैँले परमप्रभु परमेश्वरलाई मात्रै दण्डवट हर्नु उनकै मात्रै सेवा हर्नु त्यसपछि शैतानले उनलाई यरुसलेममा लिकन गयो र उनलाई मन्दिरको अल्गो ठाउँमा लगिकी भन्यो यदि तिमी परमेश्वरका पुत्र हो भने यहाँबाट फट्काल्नुहोस् किनभने धर्मशास्त्रले भन्दछ परमेश्वरले तिम्रो रक्षा गर्न आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ तिनीहरूले तमिकन हात हातै थाम्नेछन् उथा तम्रा पाउकी ढुङ्गामा ठेस लाग्न दिने छैन धर्मशास्त्रले भन्दछ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नहर्नु
त्यहाँ पछि ऊ आफू हुर्किया बढाएको ठाउँ नासरतमा आया। कहाँ छौ? निकै हो। विश्रामका दिन ऊ सधैँ झैँ सभाघरमा गया। उनलाई यसैया अगमवक्ताको खण्डबाटी पढ्न लगायो। परमप्रभुको आत्मा ममनी छ, किनकि उनले मलाई गरिबलाई सुसमाचार सुनाउन भनी छान्याएको छ, झेल पढाएकालाई छुटकारा दिन र आँखा नभएकाको आँखा उगाडी दिनका लागि पठाएको छ, थिचोमिचोमा पढाएकालाई उप्लो हराउन, परमेश्वरले आफ्ना माइसहरूलाई बचाउने समय आएको छ भनी घोषणा हार्न। उनी निको बोल्दान। धर्मशास्त्रको यो भाग आज तम्रो सुनाइमा पुरा भएको छ। धर्मशास्त्र पुरा भयो रे? उता मसिहाले मात्र यो प्रतिज्ञा पुरा गर्न सक्दाहन्, हामीले कहरी थाहा पाउने? शङ्का नमानी, तमीले यो ज्ञान मकन परे गर्ने छौ। हे डाक्टर, पहिला आफैलाई निको हर। तमीले मलाई यो पन भन्ने छौ, तमीले कर्फनहुममा गरेका कामहरू यहाँ आफ्नो ठाउँमा पन हर। म तमीलाई भन्दैछु, कुनै पनि अगमवक्तालाई उसको आफ्नै गाउँमा स्वागत हुँदैन। येशु ख्रीष्टले यी वचनबाटी आफूलाई मसिहा परम प्रभुको अभिषिक्त जन र उनका माइसालाई बचाउन पठाएको माइस भनी जान पछ्यान हर्यो। तर यी यहुदीहरूले उनलाई मसिहाका रूपमा स्वीकार हरेन। उनले उनलाई अल्गो भिडबाटी खसाउन खोज्यो, तर ऊ भिडको बिचबाटी निस्किया र आफ्नो बाटो लाग्या। र गालिलको एक सहर कफर्नहुममा आया। देशका सबै भागमा रोमीहरूको शासन चलाएको थियो र माइसहरू रोमीहरूको अत्याचारबाट छुटकारा पाउनका लागि मसिहाको बाटो हेरेका थिया। तमीकन शान्ति हौ। तमीलाई पनि गुरुज्यू। सिमन, क्या म तम्रो डुङ्गा चलाउँ? भइहाल्लै न। उधान लागेका होइन होला। हामी के भन? हामीलाई केही त भन्नुहोस्। येशु, हामीलाई भन्नु। एक समय दुईजना माइस प्रार्थना हार्न मन्दिर गया छन्। ती दुईमध्ये एक फरिसी, अर्का कर उठाउने माइस छिया। फरिसीले आफूलाई अलग्गै राखी प्रार्थना हार्यो। हे परमप्रभु परमेश्वर, म तमीलाई धन्यवाद दिन्छु, किनभने म अरू माइस जस्तो लोभी, अनागाकारी वा व्यभिचारी हौन। र म तमीलाई धन्यवाद दिन्छु, किनभने म यो कर उठाउने माइस जस्तो पनि हौन। म हप्तामा दुईचोटि व्रत बस्दछौँ र मेरो कमाइको दशांश तमीलाई दिने हार्दछौँ। तर कर उठाउने माइस चाहिँ परै उभिएर स्वर्गतिर आँखा पनि नउठाई, छाती चुट्दै भन्यो, हे परमेश्वर, म एउटा पापीमाथि दया हर्नुहोस्। म तमीलाई भन्दछौँ, त्यो कर उठाउने माइस चाहिँ परमेश्वरको दृष्टिमा फरिसीभन्दा धर्मी भइकन घर फर्क्यो, किनभने हरेक जो आफूलाई उच्च पार्दछ त्यो होच्याइने छ, जो आफूलाई होच्याउँछ त्यो उच्च पारिने छ। यो डुङ्गा कि पर गहिराईतिर लैजाऊ। तमी र तम्रो साथी मिलेर माछा छोप्नका लागि जाल हान। गुरुज्यू, हामीले रातभरि झिक्कै मेहनत हरिसक्यौँ, एकैपन छोप्न हक्यौँ न।
उठा तमी भन्याओ भन्या मुजाल हान्दो भया याकुब योहन्ना याकुब योहन्ना ओडान उठा हामी गर्न हो गर छाटा छाटा हान पर हामीले सक्याउन ओहो कति झिक्कै हे प्रभु मुबाटी पुरा जाओ म एक पापी माइस हुँ होइन मान अबदेखि तमीले माइसलाई समात्ने छौ मही त आऊ र मेरा वचनहरू सुन मेरा कुरा सुन र तमीहरूले जीवन पाउने छौ जबसम्म परमेश्वरलाई पाउन सक्छौ उनुकी खोज ऊ नजिक हुनुहुँदा नै उनुकी पुकार दुष्टहरूले आफ्नो बाटो र अधर्मीहरूले आफ्नो विचार त्यागुन् र परमप्रभुतिर फर्कुन् उथा परमेश्वरले तिनीहरूमाथि कृपा हार्नेछन् तिनुकी उहाँले क्षमा दिनेछन् र तिनीहरू मजाका साथ शान्तिमा डोर्याइनेछन् गुरुजी म कनि तयार बाह्र वर्षकी मात्रै भएकी छ र मर्ने जसी छ गलिछामा सिताउनु साइरस मलाई माफ गर यसो तिम्री छुट्टी मरि गई अब पनि गुरुजी कि दुःख नदेऊ होइन मान विश्वास मात्रै हर र उनी बाँच्ने छन् शोक नगर उमर्या कि नै निदा कि मात्रै छन् ए छुट्टी उठ कन केही खान देऊ मेरा कुरा सुन यहाँ ज्या भएको छ त्यो कहिकिन भन त्यसपछि उनले मत्ती नाम गरेका लेबीलाई महसुल उठाउँदै गरेको अवस्थामा भान्सारमा देख्या मेरा पछि लाग
यसु प्रार्थना हर्नका लागि डाँडामा उल्किया र रातभरि प्रार्थना हरी त्यहीँ बिताया। जब छकालो भयो उनले आफ्ना चेलालाई आफू कहाँ बोलाया र ती मध्येबाट 12 जनालाई छान्या र प्रेरित नाउँ दिया। सिमोन जैलाई उनले पत्रुस नाउँ पनि दिया। पत्रुसका भाइ आन्द्रियास, याकुब, र युहन्ना, फिलिप र बार्थोलोमाई र मत्ती र थोमा, अल्फायासका छोरा याकुब र सिमोन जैलाई उग्रपन्थी भन्दा छ्या, याकुबका भाइ यहुदा र यहुदा इस्कोरियत जैले पछि गइकन यसुलाई विश्वासघात हर्यो। धन्य तमी दिन हुनेहरू, क्यान भने परमेश्वरको राज्य तम्रै हो। धन्य तमी अहिले भोकाउने, क्यान भने तमी तृप्त हुनेछौ। धन्य तमी अहिले रुने, क्यान भने तमी हाँस्नेछौ। धन्य तमी जब माइसले तमीलाई माइसको पुत्रको खातिर घृणा हार्नेछन्, बहिष्कार हर्नेछन् र दुष्ट भनी हेला हार्नेछन्, त्यही बेला रमाऊ र खुसीले नाच, क्यान भने स्वर्गमा तम्रो इनाम ठुलो हुनेछ। क्यान कि तम्रा पुर्खाले पनि अगमवक्तालाई त्यसै हराएका छिए। सत्र, अठार, उन्नाइस, बीस, मसँग भएको यति हो। यति मात्रै तिमीले के भन्न खोज्छौ? अहिले तिमी धनी हुनेहरू, तिमीले सुख भोगिसकेका छौ। उनी धनी हुनै नै रे, धनी हुन नचाहने त पागलै होला। धिक्कार तिमी अहिले हाँस्नेहरू, तिमी शोक गर्ने छौ र रुने छौ। धिक्कार तमी कि जब सबै माइसले तम्रो प्रशंसा हार्नेछन्, क्यान कि तिनका पुर्खाले पुवाडी अगमवक्तालाई यसाई भनेका छिए। तर तमी सुन्याकन म भन्दो भयाँ, आफ्ना बैरी कि प्रेम हर, तमी कि घृणा हार्ने कि भलाइ हर, तमी कि सराप्ने कि आशिष देऊ, तमी कि दुर्व्यवहार हर्नेका निम्ति प्रार्थना हर। यदि कनैले तम्रा एक गालामा चड्कन लाउँछ भने अर्को गाला पनि छोड। यदि कनैले तम्रो टालो चुड्छ भने उइकन तम्रो बच्छो पनि देऊ। तमी हित माग्ने हरेकलाई देऊ। यदि कनैले तम्रो माल सामान लैजान्छ भने उही त पछि फिर्ता नमाग। अरू कि त्यही हर जह व्यवहार तमी अरू बाटी चाहन्छौ। यदि तमी कि माया हार्नेकन मात्रै माया हार्छौ भने तमीकन क्या फाइदा भयो र? क्यान कि पापीले समेत आफूलाई माया हार्नेलाई माया हार्दछन्। यदि तमी कि निको हर्नेको मात्र निको हर्छौ भने तमी कि क्या फाइदा भयो र? पापीले समेत त्यसै हर्दछन्। उनले कहते कि छोड सक्यो, कहरी त्यही सादा कुरा हान्न सके होला। यो त झिक्कै भयो।
नाही आफ्ना बहिनीलाई प्रेम हर उनको भलाइ हर केही पाउने आश नहरिकन देऊ तमीले ठुलो इनाम पाउने हौ उथा तमी सर्वोच्चका सन्तान ठहरिने हौ किनकि उनु बैगुनी र स्वार्थीमाथि कृपालु छन् कृपालु हौ जहरी तम्रा पिता कृपालु छन् येशु हामी कन बचाओ अरू कि न्याय नहर र तम्रो पनि न्याय हरिने छैन दोष नदेऊ तमी पनि दोषी हुने छैनौ क्षमा देऊ तमी कि पनि क्षमा दिइने छ प्रभु हामी कि तम्रा मार्गमै डोर्याउनु हो देऊ तमी कि पनि दिइने छ किनकि जुन नापमा अरूलाई दिन्छौ त्यही नापमा तमी पनि पाउने छौ आद्याले आद्यालाई डोर्याउन हक्दैन यदि डोर्यायो भने ती दुवैजना खाडल पढ्ने छन् तमी क्या न आफ्ना भाइको आँखामी भ्याएको धुलो देख्दछौ तर आफ्नै आँखामी भ्याएको मुडो थाहा पाउँदैन गुरुजू हामी कि डोर्याउ प्रभु हामीलाई तम्बो खाँचो छ धन्य के हुन् जसले तमीलाई गर्भधारण हरिन र दूध चुसैन बरु ती माइसहरू धन्य हुन् जसले मेरा वचनहरू सुन्दा छन् र पालना हार्दा छन् तिमीलाई क्या लाग्दो छ क्या उनु मसिया हुन् यी फरिसी उनलाई बाहाको भोज गर्न न्युतो दियो र ऊ त्यहीका घर गइकन खान बस्या छोरछोरी हो तिमीहरू जाऊ मैले भनेको सुन्य जाऊ तिनीहरू सत्यसम्म बदमासी गर्न चाहन्छन् र तिनीहरू निक्का छोरा हुन् यो छोरेटी यहाँ के हार्दैछ म के थाहा नै ऊ के हार्दैछ यदि साँच्चनी अगमक्ता आउँदा हुन् त यिनलाई छुन्या को हो कैति बैकिनी हो भन्ने कुरा जान्ने छिया तिमीले कति पापी जीवन जियाकी हो भन्ने कुरा जान्ने छिया सिमोन म यही बैकिनीकन राइदो छौँ म तमीलाई केही कुरा भन्दो यहाँ दुईजना माइसा छिया जनले साउबाटी ऋण लिएका छिया एकले 500 र अर्काले 50 चाँदीका सिक्का तर दुवैले ऋण तिर्न हकैन र दुवैको ऋण माफी भयो तीमध्ये कनले साउकी बढी माया हराला मेरा विचारमी जहिले झिक्कै क्षमा पायो ठिक भन्या तमी यही बैकिनी कि देख्दैछौ म तम्रा घरभित्र आया तमीले मेरा खुट्टा धुने पानी समेत दिइन तर उनैले आफ्नो आँसुले मेरो खुट्टा धुँदैछ र रुवाले त्यही कि पुछिरहेकी छ तमीले म कि स्वागतको माम समेत हराइन तर यसले त यहाँ आयादेखि मेरो खुट्टा चाट्न पनि छाड्या कि नै तमीले मेरा खोराउडो घस्ने जैतुनको तेल समेत दिइन तर यसले त मेरा खुट्टाबाट अत्तर घहिरहेकी छ त्यहाँले म तमीलाई भन्दो भयाँ यसले देखाएका महान प्रेमका कारण उहीका पापहरू क्षमा हारिएका छन् तर जैकी नापै क्षमा हारिन्छ उसले नाप मात्र माया हार्छ तम्रा पाप क्षमा भएका छन् क्या तम्रा विश्वासले तमीलाई बचाएको छ शान्ति भइजाऊ यो मान्छे को हो पापको न क्षमा दिन सक्ने त्यहाँपछि ऊ प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्या 12 उनका चेला पनि ऊसँगै गया र दुष्ट आत्माबाट छुटकारा पाएका केही स्त्रीले उनलाई पछ्याया मरियम जैलाई मग्दलिनी पनि भन्दा छिया यो आना जैका पति चुजाए रातको अदालतका भण्डारे छिया र सुसन्ना
तर रोमीहरूबाटी नियुक्त गालिली शासक हेरोदले बप्तिस्मा दिने यहुन्नालाई जेल हालेका थिए किनभने उनले हेरोदलाई आफ्ना भाइकी श्रीमतीसँग बिहा गरेको कुरामा दोषी ठहरेका थिए। निकै हामु नयन सरका दिलैमी पुग्दा एक लास ल्याउन लागेका थिए। मरेका माइस चाहिँ विधुवाका एकमात्र छोरा रहेछन्। जब यसैले विधुवाकन देख्यो उनको मन दयाले भरियो। उनले अर्थिकन छुनु भयो, उठा भन्नुभयो, ए तन्नेरी मु तोमिकी भन्दछु उठ। त्यही पछि मर्याको माइस उठ्यो। उठा यसुले उइकन आफ्नी आमाका जिम्मा लगायो। उहाँ कि सुध भन क्या यहुनाले भनेका आउनेलाई तोमी नै हौ वा हामी अरू कसैकी ढुकौँ कि? गुरुजी बप्तिस्मा दिने यहुन्नाले सोध्न पठाएका छन्, जो आउनेवाला छ क्या तमी नै हौ वा हामी अरू कसैकी ढुकौँ? तमीले धेक्याका र सुनेका कुरा यहुन्नाकी भनिदिया। अन्धाहरू धेक्न सक्ने छन्, लगडा हिँड्न सक्ने छन्, ती धन्यका हुन् जसले ममाथि हङ्का हार्दैन। गली चमकन उठाउनु न मेरा कान्दमनिया, अब त देख्ने है। म यसो के देख्न सक्छु? एकजना माइस बिउ छर्न निस्कियो र उनले बिउ छर्दा केही बिउ बाटाउँदा पड्याएर खुट्टाले चेप्यो र आकाशका चडा चुडुङ्गीले खायो र केही बिउ ढुङ्गेन जग्गामा पड्या र ती उम्रने बित्तिकै सुक्या किनभने त्यो जग्गा सुक्खा थियो र केही बिउ काँडाको झाडमा पड्या र बिरुवा हितै काँडा पनि बढिकन आया र बिरुवा कि बढ्नै दिएन र केही बिउ चाहिँ निका जग्गामा पड्या र बिरुवाहरू हुर्किकन सय गुणा बढी हरराँदो फल फलाए। गुरुज्यू भिडमी हुँदा तमी क्या न दृष्टान्तहरू मि बोल्दा हौ? तमी कि परमेश्वरको राज्यको गोप्य कुरा जान्ने ज्ञान दिएको छ, तर म अरू हित दृष्टान्तमा बोल्दौ यहाँ ताकि तिनले हेरी पनि नदेखुन् र सुनिकन पनि नबुझुन्। दृष्टान्तको अर्थ यही हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटाका धारथी पढाएका बिउ ती हुन् जसले वचन सुन्दछन्, तर वचन सुनिकी विश्वास नहरून् र नबाचुन् भनिकी दिया बलसले आइकी तिनका मुटुबाटी वचन लैजान्छ। ढुङ्ग्यान जग्गामा पढ्ने चाहिँ ती हुन् जसले वचन सुनिकी खुसी साथ स्वीकार हर्दछन्, तर तिनको जडा हुँदैन, तिनले केही समयका लागि विश्वास हर्छन्। जब परीक्षाको समय आउँदो छ ती पछि हट्दछन्। काँडाका बिचमा पढ्ने चाहिँ ती हुन् जसले सुन्दछन्, तर यही जीवनको सुर्त धन र सुख चयनको फिक्रीले हर्दा बढ्नै पाउँदैनन् र तिनका फल पाक्नै पाउँदैन। तर निका जग्गामा पढ्ने चाहिँ ती हुन् जसले वचनहरूलाई सुन्दछन् र मनमुटुमा त्यसलाई बचाइकन राख्दछन् र धैर्यका साथ फल फलाउँछन्। कनैले पनि बत्ती बालीकी भाँडाले ढाक्दैनन् वा खाटा तली राख्दैनन्, बरु सामदानमा राख्दछन्, किनकि भित्र आउनेहरूकन उज्यालो हौ भनी लुकाइराखेको हरेक कुरा उदाङ्गोमा पाडिनेछ र ढाकिराखेका हरेक चिज प्रकट हरिनेछ र उज्यालाउडो ल्याइनेछ। यही कारण चनाखा औ तमी कहरी हुँदा हौ, किनभने जयसँग छ त्यही कि अझै दिने छ, तर जयसँग आसिन त्यहीसँग ज्या छ भने त्यहीले ठान्छ, त्यो पनि त्यहीबाट खोसिने छ। गुरुज्यू तमीका आमा र भाइ बाहिर उभिएका छन्, तमी के हेर्न चाहँदा? मेरा आमा र भाइ ती हुन् जसले परमेश्वरको वचन सुन्दछन् र पालन गर्छन्।
एक दिन ऊ आफ्ना चेलासँग डुङ्गामा चढ्या र उनले तिनलाई भन्यो, हामी झिलको पारिपट्टि झाउँ। डुङ्गामा जाँदै गर्दा ऊ निदाया। तम्रो विश्वास कहाँ गयो? र ऊ सबै गेरासेन्सको प्रदेशमा आइपुग्या, जो गालिलको पारिपट्टि छ। सर्वोच्च परमेश्वरको पुत्र, तिमीसँग मेरो के सरोकार? बिन्ती गर्दछु, मकन नसताऊ। तेरो नाउँ क्या हो? प्रभु बिन्ती छ, हामी कन अटल कुण्ड नपठाऊ। हामी कन सुँगुरका बगाल जान देऊ। ए फर्कि आइजा, रोक रोक। ती दुष्ट आत्माहरू त्यही मैँसबाट निस्किकन सुँगुरहरू भित्र पस्या। तिमी जहाँ जाने आऊ, तिमीसँगै जाने आऊ। मलाई तिमी साता आउन देऊ। फर्की घर जाऊ, परमेश्वरले गरेको काम अरू कि भन। येशु र उनका चेलाहरू बेतसेदा भन्ने ठाउँमा फर्किया। तर भिडहरूले यो कुरा थाहा पाया र उनका पछि लाग्या। दिन ढल्किँदै गएपछि बाहाबेरी सिमन पत्रुसले भन्या, गुरुज्यू,
इनु माइसकन पुरा लाइदियो क्यानकी तिनु निगटैको गाउँ घरौडा झाउन उठा खानपिन र बसोबासको ठकानहरु क्यान भने यो ठाउँ झिक्कै नै रित्या हो तमीहरुले नै तिनीहरुको न केही खाना देओ उता हामुसित त जम्मा 5 रोटा र 2 माछा मात्रै छन् धन्यवाद परम प्रभु हाम्रा परमेश्वर सबै संसारका मालिक जनले पृथ्वीबाटी अन्न पानी उब्जाएको छ यो त अचम्मै भयो विश्वासै गर्न नसकिने माइसले मकि कोही भन्दा छन् कसैले तमिकन बप्तिस्मा दिने युहन्ना भन्दा छन् कसैले तमिकन एलिया हो भन्दा छन् मस्तैले पुरानाका कोही अगमवक्ताहरूमाझ एकजना अझ जिउदा भएका छन् भन्दा छन् तमी चाहिँ म को हुँ भन्दा छौ तमी परमेश्वरका ख्रिष्ट हौ तमीले यो कुरा कहिकन नभन्नु माइसका पुत्रले दुःख भोग्नुपर्छ र हेला हुनुपर्छ ऊ मारिनेछ तर तिन दिनपछि ऊ अझ जिउँदो भई उठ्नेछ Uma sa magida kia Yom le yom ya pia me Bela ela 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 ya khaveda क्या तमी मध्ये कोही मोहिता आउने छौ म तमुकी पछ्याउने छु गुरुज्यू तर मुलाई आफ्नो घरमी उनीहरू बाटी छुट्टी भइकी आउन देऊ आफ्नो हात हलाउडुलाई पछितिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्य हुँदैन यदि कोही मेरा पछि आउने इच्छा हार्दो छ भने तिनले आफूकी इन्कार हरोस् हरेक दिन आफ्नो क्रुस आफै उठाइ मेरा पछि लागोस् जसले आफ्नो जीवन बचाउन खोज्ने छ त्यसले त्यो गुमाउनेछ र जसले मेरा लागि आफ्नो प्राण गुमाउँदो छ त्यसले त्यो बचाउनेछ सारा सृष्टि नै हातपाडी पनि आफ्नै आत्मा कि गुमाउँदो छ भने माइस कि क्या लाभ हुँदो छ त यदि कोही माइस मदेखि वा मेरा वचनदेखि लाज मान्दो छ भने माइसको पुत्र पनि आफ्नो महिमामा र पिताको पवित्र दूतगणको महिमामा आउँदा त्यसैसित लजानेछ म तमी कि भन्दो भए यहाँ उभिने कोही कोही छन् जसले परमेश्वरको राज्य चाख्नु अघि मृत्यु चाख्ने छैनन् त्यसपछि येशूले युहन्ना याकुब र पत्रुसलाई आफैसँग लिकन प्रार्थना गर्नका लागि डाँडामाथि उक्लिया
उनले प्रार्थना गरिरहेका बेला उनको मुहारको रूप फेरियो। उनको वस्त्र बिजुली चम्क्या जसरी चम्कियो अनि उसँग दुईजना माइस बाचे धरिरहेका थिए। उनीहरू मोसा र एलिया थिए, जो स्वर्गीय महिमामा देखा पढेका थिए। तिमीले परमेश्वरको उद्देश्य पुरा गर्नेछौ, तिमी यरुसलममी मर्ने छौ। उनीहरू बिदा भइकन जान लाग्दा पत्रुसले येशूलाई भन्यो, गुरुजी, हामु यही बस्न पाया कति निको हुने थियो, हामु तीन पाल बनाउने हौ। जब पत्रुस बोल्दा छिया, एक बादल आइकन उनलाई ढाकिदियो। यो देखिकन चेलाहरू डराया र बादलबाट एक आवाज आयो र त्यो आवाजले भन्यो, यी मेरा छान्याका प्रिय पुत्र हुन्, यिनका कुरा सुन। गुरुज्यू, गली छ मेरो छोराको लागि केही गर्नु, गली छ उही मद्दत गर्नु, किनभने ऊ मेरो एकै सन्तान हो। मैले तम्रा चेलाहरूसँग त्यहीँबाट दुष्ट आत्मा निकालिदेऊ भने, तर उनले सकेनन्। हे अविश्वासी र हट्टी पुस्ता, म कहिलेसम्म तमीसँग रौँला र तमीकी छौँ? तम्रा छोरा कि यहाँ आन। हामी कि प्रार्थना हार्न सिकाऊ, जहरी यहुनाले आफ्ना चेलाहरूलाई सिकाएको थियो। जब तिमी प्रार्थना हार्छौ यह भन, हे हाम्रा स्वर्गमा हुने पिता, तम्रो नाउँ पवित्र हरियोस्, तम्रो राज्य आओस्, तम्रो इच्छा स्वर्गमा जह छ त्यह यो धरतीमा पुरा होस्, आज हामीकन दिनभरिको भोजन दिनु आऊ, अनि हाम्रा अपराधहरू क्षमा हार्नुहोस्, जहरी हामीले पनि आफ्ना अपराधीकन क्षमा हारेका छौँ। हामी कि परीक्षामा पढ्न नदिनु आऊ, तर दुष्टबाटी बचाउनु आऊ। माग तिमीलाई दिइने छ, खोज तिमीले भेट्टाउने छौ, ढकढक्याउ तम्रा लागि उघाडिने छ, किनकि हरेक जसले माग्दो छ त्यसले पाउने छ, जसले खोज्दो छ त्यसले भेट्टाउने छ, जसले ढकढक्याउँदो छ त्यहीका लागि उघाडिने छ। तिमीमध्ये को चाहिँ त्यस्तो बाबु होला जसले आफ्नो छोराले माछा माग्दा हाफ देला, वा अन्डा माग्दा बिच्छी देला? तिमी दुष्ट भइकन आफ्ना छोट्टा छोट्टीकी निका थोक दिन जान्दछौ भने,
तुम्हारा स्वर्गीय पिता ने वहाँसित मांगने कि झन कति ज्यादा गरी पवित्र आत्मा दिदा छन्। म तमिकी भन्दो भया आफ्नो प्राण का निम्ति क्या खाउला भनी चिंता नहर, न तो हड़का लागि क्या लाउँ भनी नै, किन भने प्राण भोजन भन्दा र हड़ वस्त्र भन्दा ठूलो हो। कौवा कन विचार र, न तिनले छर्छन् न कटनी नै, तिनीहरूको न भकारी न ढुकुटी नै छ, तापन परमेश्वरले तिनीहरूको खुवाउँदा छन्। तमी चढा भन्दा कति ज्यादा मूल्यका छौ। तमी मध्ये कनले फिक्री हरेर आफ्नो आयु एक पल पनि थप्न सक्छ? तमी नापो कुडा पनि हर्न हक्दैनौ भने बाँकी कुडा कि तमी क्या न चिन्ता हार्दा। लिली फुल्कन हेर यी कहरी बढ्या हुन्, न यी कामर छन् न काट्टा छन्। तर सोलोमन राजा पनि सारा गौरवमा यी मध्ये एक जति पनि विभूषित छिएनन्। यदि परमेश्वरले आज हप्रिने र भोलि आगोमा फाल्ने चौडोको घाँस कि यसरी गर्दा छन् भने उहाँले तमीलाई झन् कति बढी आभूषित हर्ने छन्। हे अल्पविश्वासी हो, आमुकी विश्वास बढाइदेऊ। यदि तमीमा रायाको दाना जति पनि विश्वास भया तमीले यही किम्बुका रुक्कन त जडाइदेखि उखेलिकन समुद्रमा रोपिन जा भन्यौ भने त्यसले मान्य छ। पाप अर्न लाउने परीक्षा पक्का आउने छन्। तर धिक्कार त्यही माइस कि जयद्वारा ती आउँदा छन्। जय माइसले यी नानामध्ये एकन पाप अर्न लाउँछ त्यहीको गलामा जाँतो झुन्ड्याए कि समुद्रमा फालिदिनु त्यहीको निम्ति निको हुनेछ। परमेश्वरको राज्य क्या जह छ? यो यह छ, एक माइसले रायाको गेडा अनि आफ्ना गडाउडो लायो, त्यो बटो बाढ्यो र एक रुख भयो, उथा चडाचुङ्गीले त्यहीका हाँगामा घोल बनायो। मैले त उनको कुरा बुझ्नै सकेन। किन तमी बाली उठाउने र पापीका साथ बसी यसरी खानपिन गर्दछ? हन्चिकन डाक्टरको आवश्यक पर्दैन, तर अहन्चिकी मात्रै। म धर्मिकन होइन तर पापीकन पश्चातापका लागि डाक्न आएको हुँ। हामी कि फेरि परमेश्वरको राज्यको बारेमा बताउन, अझै केही बाँकी छन् कि? निनु बगाल भइन मान, किनभने तमी कि राज्य दिन तम्रा पिता खुसी हुनेछन्। तम्रो सम्पत्ति बेचिकन गरिबकन दान र, आफ्ना लागि थोत्र नहुने थैलो बनाऊ, कहिल्यै नाश नहुने धन सम्पत्ति स्वर्गमा जम्मा र, किनभने त्यहाँ चोर आउँदैन र किणा किरुमुला पनि लाग्दैन। किन कि जहाँ तम्रो धन छ त्यहाँ तम्रो मन पनि हुनेछ। हे भैकिनी, तँ आफ्नो रोगबाटी मुक्त भएकी छै। हेर हेर उनीको भई अचम्मै भयो, हेर हेर उनीको भई आइकन हेर। प्र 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 प्रभुको स्तुति हो, यही कारण यी छ दिन भित्र आइकन निकाल। तर सवाद तिन नै एकपट्टि हो, तमी मध्ये कनैले सवाद दिनमा गोठ र तबेलाबाट आफ्ना गोरु कि गदा फुकाइकन पानी खुवाउन लिँदैन। अब्राम कि छोटी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिइन्, सवाद दिनमा उनी यस बन्धनबाट मुक्त हुनुपर्ने होइन र?
ए असल गुरु, अनन्त जीवन पाउनका लागि मैले के हार्नु पर्ला? तमी म कि क्या निको भन्दा छौ? परमेश्वर बाहेक अरू कोही पनि निका आछि, तमी आज्ञा त जान्दा छौ? बेविचार नहर्नु, परान नलिनु, कहीका विरुद्ध पुवाडी कुरा नहर्नु, आफ्ना आमा बुवाको आदर हर्नु। यी सबै कुरा त मैले मेरा जवान अवस्थादेखि अहिलेसम्म पालना गरेकै छु। तमीले अझ एक कुरा हार्न आवश्यक छ। तमीहित ज्या छ ती सबै बेचिकन गरिबन बाँडिदेऊ, र तमीहित स्वर्गमी धन हुनेछ, र आऊ उन्था मेरा पछि लाग। तर हामी त व्यापारी हौ, धनी पनि छौ। धन हुने कि परमेश्वरको राज्यमा प्रवेश गर्नु गाह्रो छ। किनभने धनी मानिस कि परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त उट्कन सुयाको ढाँडबाट छिर्न सजिलो हुन्छ। त्यो हो भए कहिको उद्धार हुने त? माइसका लागि जे असम्भव छ त्यो परमेश्वरका लागि सम्भव छ। साँच्ची परमेश्वरको राज्य चाहिँ कहिले आउला त? परमेश्वरको राज्य हजिलै देखिने हरि आउँदैन, कनैले भन्ने छैन। हेर, परमेश्वरको राज्य यहाँ छ वा त्यहाँ छ, किनभने परमेश्वरको राज्य तम्राइ बिचमा छ। ती दिन आउने हुन् जब तिमी माइसको पुत्रको त्यो दिन हेर्ने इच्छा हर्ने छौ, तर तिमी धेक्ने आउन। जहरी बिजुली चम्किँदा स्वर्गकन पुरै उज्यालो पाड्डो छ, माइसको पुत्र पनि आफ्नो दिनमी त्यसै हुनेछ। तर पहिले उनले निकै पिर सहनु पर्ने छ र यही पुस्ताबाट बहिष्कृत हुनुपर्ने छ। धन्य ती आँखा जनले तमीले धेकेका सबै कुरा धेक्ता छन्। किन कि म भन्दछौ, मस्तै अगमवक्ता र राजाले तमीले देखेका सबै कुरा देख्न चाह्यो तर धेकेन, र ज्या सुन्दछौ ती सुन्ने इच्छा हराएका छिया तर सुनेन। हामीले के हार्नु पर्छ त? व्यवस्थामा क्या लेखिएको छ र तमीले कहरी बुझ्या? तैँले आफ्नो परमेश्वर कि आफ्नै सारा मनले, आफ्नै सारा प्राणले, आफ्नै सारा शक्तिले, आफ्नै सारा मनले माया र र आफ्नो छिमेकीलाई आफै चाहिँ माया र तमीले ठिक भन्या, त्यही आएर जिउने छौ। मेरो पडोसी को ती सिपाही त हुन्न? कैसर हो कि त? एकजना माइस एरुसेलमबाट एरियोतिर जाँदै थियो, त्यो माइस डाँकुको फेला पढ्यो। डाँकुले उकी नाङ्गै पाडी पिट्यो र अदमर हरि छाड्यो। सँगैले एक पुजारी त्यही बाटो भइकन जाँदै थियो र अदमर माइस देखि ऊ अर्कोपट्टि तर्की गयो। त्यही अरी एक लेबी पनि त्यही ठाउँमा आइकि त्यही माइसकी धेक्यापछि अर्कोपट्टि तर्की गयो। तर एक सामरी उहीको यात्रामा जाँदै हेर्दा त्यो माइसो भएको ठाउँसम्म आइपुग्यो र त्यही कि देखि उहीको मन दयाले भरियो। ऊ त्यही माइस कहाँ गयो र दागमध्ये लगाइकन त्यहीका घाउमा पट्टी बाँधिदियो र आफ्नै गदामुनि चढाइ त्यहीकन एक पौवामा आनिकन त्यहीको हेरचाह हार्यो। अर्का दिन उनले दुई चाँदीका सिक्का पौवाको मालिकन दिकन भन्यो, यिनको हेरचाह हार र अरू बढी खर्च लाग्ने बेला म फर्किकन तमिकन तिरुला। यी तिनजना मध्ये डाँकुका हातमा पर्ने माइसको छिमेकी कुन चाहिँ ठहरियो होला? झाउ तमी पनि त्यही आर। नाना गाँठाकुटी मोहित आउन देऊ र तिनुकी नरोक, किनभने परमेश्वरको राज्य यहाँकै हो। हाँच्ची म तमिकी भन्दो भयाँ, जनले एक गाँठा चाहिँ परमेश्वरको राज्यलाई ग्रहण हर्दैन, त्यो कुनै रीतिले त्यही भित्र छिर्न सक्दैन। जनले मेरा नाउँमा यही गाँठा कि ग्रहण हर्छ त्यसले मकी पनि ग्रहण हर्छ, र जसले मकी ग्रहण हर्छ त्यसले मकी पठाउने कि ग्रहण हर्छ। तमी सबैभन्दा जो निनु छ त्यही ठुलो हुनेछ। सुन त, यहाँ क्या हुँदैछ? नासरतका येशु यहीबाट भइकी जाँदैछन्। येशु, येशु,
दाउदको पुत्र मुकी तयार। तुमी मबाटी क्या चाहँदा? म अझै देख्न चाहन्छु। देख्ने होइजाऊ, तम्रा विश्वासले तमी कि निको पाड्याको छ। म देख्दै छु, म देख्ने भया, म देख्ने भया। प्रभुको स्तुति हो। यसु यरुसलम जानताका बाटोमा जताततै बाक्लो भिडले उनलाई पछ्यायो। माइसाले परमेश्वरको राज्यको विषयमा जान्न चाह्यो र निको बाटो देखाउन र परमेश्वरको राज्यको विषयमा अझ मस्तै कुरा सिकाउन उनलाई आग्रह हर्यो। प्रभु हामी के बचाउ, हामी के बचाउ, प्रभुको स्तुति हो। हामी के साँचो बाटो देखाउ प्रभु। एरिहोमा जक्कै नाम हरेका एकजना बाली उठाउने माइसा छिया। ऊ येशूलाई हेर्न चाहन्थे तर भिडका कारण उनले येशूलाई देख्न सकेन र रुखमाथि चढिकन हेर्न थाले। त्यही हो कर उठाउने माइसा। छाटा त लाउ जक्कै, किनभने आज म तम्बाई घर बस्ने हुँ। मेरा घरमी यस्तो पापी माइसाको घरमी को बस्ला? सुन, म आफ्नो आधा सम्पत्ति गरिब कि दिने छु, अनि यदि मुले कहीँबाट अन्याय गरी लिएको छु भने म उहीलाई चार गुणा फिर्ता हर्ने छु। साँच्चै लाग्दैन, एक एउटा महसुल उठाउनेले उठाएको महसुल फिर्ता दिएको छ, अचम्म। आज यही घरमा मुक्ति आएको छ, किनभने यी पनि अब्राहमका कबिला हुन्। माइसोको पुत्र हराएका कि खोज्न र उद्धार गर्न आएको। सुन, हामी यरुसलेम जाँदैछौँ जहाँ माइसोको पुत्रका विषयमा लेखिएका हरेक कुरा पुरा हुनेछन्। ऊ अरू जातिका हातमा सुम्पिनेछ, उनले उइकी खिस्याउनेछन् र दुर्व्यवहार हर्नेछन् र उइकन थुक्नेछन्, कुर्रा लाइनेछ र मारिनेछ। तर तेर्सा दिनमा जिउँदो भई उठ्नेछ। माइसहरूको पापका निम्ति मारिनुपर्ने कुरा जान्दा जान्दा पनि यसु यरुसलमतिर लाग्या। भिडले परमेश्वरको प्रशंसा गर्दै आनन्द मनाया। उनीहरूले येशूलाई राजा घोषणा गर्या। म तमी कि भन्द भया तमी चुप लाग्यो भने यी ढुङ्गा मुडा नै आफै चिच्याकल्ल हर्ने छन्।
यसु यरुसलेमको नजिकै आइपुग्या। जब उनले यरुसलेमलाई देख्या, त्यहाँ त्यहीका निम्ति रोया। यदि शान्ति क्याले आन्छ भन्ने कुरो तैँले जानेको भया, तर तेरो दृष्टिबाट यो लुक्याएको छ। अब तेरा यहाँ दिन आउने छन्, तेरा शत्रुले तेरा वरिपरि मोर्चा बाँधि घेरा हाल्ने छन्, र यस पर्खालको घेराभित्रै तिनले तेरा र तेरा सन्तानहरूको विनाश हर्ने छन्। तिनीले एक ढुङ्गामाथि अर्को ढुङ्गा पनि छाड्ने छैनन्, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपाको समयलाई राइन। यरुसलेमको पवित्र मन्दिर आराधना गर्ने ठाउँ भन्दा पनि व्यापारिक केन्द्र बनाएको थियो। सोह्र, सत्र, अठार, उन्नाइस, बिस, एक्काइस, बाइस, तेइस, चौबिस, पच्चिस, छब्बिस, सत्ताइस, अट्ठाइस, उन्तिस, तिस, एकतिस, बत्तिस, तेत्तिस, चौतिस, पैँतिस, यह लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुने छ, तर तिमीले त यहीकन डाकाको ओडार बनाएका छौ। उनीहरूले मेरा पर्स दबाउँदैछ, रोकाऊ, रोकाऊ। माइसहरूले यसुलाई राजा भनी घोषणा गरेका कारण केही राजनीतिक र धार्मिक ठुला माइस उनका विरुद्ध उत्रिया। झिक्कले उहाँ अघिबाट नै राजा मान्दै आएको कुरा मैले चाल पाएको हुँ। राजा, भिकारीहरू, डाकाहरू र बेबिचारीको राजा, यस्ताहरू हामीले उहिले पनि देखेका हौ। उनीहरू आउँछन्, आफ्नो ढोल बजाउँछन्, न हराउँछन्। नदेखा छन् नहर, उहीका पछाडि लाग्ने त दिनदिनै बढ्दै छन्। माइसा त उन त जय जय अर्दा छन्, र उहीकी नै राजा ठान्दछन्। मुतमुकी चेतावनी दिँदैछु, यदि यो माइसले अझै शान्ति खलबल्ने काम हट्छ भने म तमुकी छोड्ने नै। उसले ठिकै भनेको छ, गालिलीकन सामना गर्ने समय यही हो। दिनका दिन यसुले मस्तैजना शास्त्री र फरिसीको विरुद्धमा बोल्या। उनले भन्या, तिनीहरू व्यवस्थाको प्रचार त गरन्ना, तर त्यहीको पालना हार्दैन। मन्दिरमा भएका बेला यसुले दुई पैसा भेटी चढाएकी एक गरिब विधुवालाई देख्या। कति निप आनेको, क्या उनीहरूले झिक्क दिन हक्दैन? म तमी कि भन्द भया, यही गरिब विधुवाले अरूले भन्दा ज्यादा चढाएकी छ, किनभने अरू सबैजनाले आफ्नो ज्यादाबाटी चढाएका छन्, तर यिनले आफ्नो सारा जीविका नै दिएकी छन्। हामी के भन, यसा कुरा तमी कुन हिसाबले हर्दा छौ? यसो वक्त कन कनले दियो? म तमी कि एक प्रश्न सोद्धो भया, म कि भन, यहुन्नाले दिएको बप्तिस्मा स्वर्गबाटी छियो कि माइसबाटी? अब हामी क्या भनौँ? हामीले परमेश्वरबाटी भन्यौँ भने ऊ भन्ने हौ, त्यसो भया तमीले यो अन्नाकन किन विश्वास हराइन? माइसबाट भनौँ भने यहाँ भएका सबै मान्छे हामी कन ढुङ्गा हान्ने छन्, किनकि ती यौन्ना कि अगमवक्ता हुन् भनी मान्दछन्। हामी कि थाहै नै कहाँबाट पो आएको। त्यसो भए म पनि के अधिकारले यी कामहरू हर्दछौँ तमी कन भन्दैन? एकजना माइस जनले दागबारी लगाएका छिया, र मोहिकी अदेला दिकन मस्तै दिनका लागि परदेश गया। जब दाग जम्मा हार्ने फसलको समय आयो, उनले आफ्नो एक नौकरकी
आफ्ना भागको अदेला दाख लिनका लागि पठायो। तर मोहीले त्यही नौकरकी कुटी खाली हात पठाइदियो। अझ अर्को नौकरकी पठायो, तर मोहीले उइकन पनि पिट्यो र बिजत गरिकन रितै पठायो। त्यहाँपछि तिनले तेस्रा नौकरकन पठायो, तर मोहीले त्यहीकी पनि घाइत्या बनाई निकालिदियो। उता दागबारीका मालिकले अब म क्या हरू, म मेरो आफ्नै छोरो पठाउने छौँ, सायद उइकी त उनले आदर हरन्न। तर मोहीकी उइकन आएको देखि आपसमा कुडा हार्न लाग्या, यो त झन् हकदार हो, यहीकन मारौँ र सम्पत्तिको हक हाम्रो हुनेछ। प्रभु हामी के अझै भन्नु हो? तिनुले उइकी दागबारी बाहिर लियो र उइकन माऱ्यो। अब दागबारीका मालिकले ती मोहीकन के हारन्न, ती आइकन मोहीकन मार्ने छन् र दागबारी अरू माइसकिदिने छन्। धर्मशास्त्रमा यही कुराको अर्थ क्या हो त? जै ढुङ्गा कि घर बनाउनेले रद्दी मानि फाल्यो, त्यो चाहिँ कोडी थिएको शिर ढुङ्गो बन्यो। त्यही ढुङ्गो मुठी झड्ने हरेक चक्ना चुर हुने छन्, र जै मुठी त्यो ढुङ्गो झड्ने छ, त्यही कि छोक्रा छोक्रा पार्ने छ। गुरुज्यू, हामी थाहा पाउँदा हौँ तिमी ठिक बोल्दा हौ र ठिक सिकाउँदा हौ। हामी थाहा पाउँदा हौँ तिमी मान्छेको अवस्था हेरी पक्षपात गर्दैन, तर तिमी सत्यताका साथ परमेश्वरको मार्ग सिकाउँदा हौ। हामकन भन, हामीले हाम्रो नियमअनुसार रोमी शासक कैसर कन बाली तिर्नु निको छ कि नै? होसियार हो प्रभु, तिनीहरूले तिमी कि छल्न खोज्दैछन्। म कि एक चाँदीको सिक्का देखाउ, यहीमा कैको चित्र र कैको नाउँ खोप्याएको छ। कैसरको त्यसो भए ज्या कैसरका हुन् त्यो कैसरक नदेऊ, ज्या परमेश्वरका हुन् त्यो परमेश्वरक नदेऊ। यही विषयमा तिमी के जवाफ दिदैछौ? अब अख्मिरी रोटीको चाँडको दिन आयो, जहिलाई निस्तार चाँड भन्दा छ्या, त्यही दिन थुमाको बलिदान चढाउनु पर्ने थियो। येसुले निस्तारको भोज तयार पार्नका लागि पत्रुस र युहन्नालाई पठाएका छिया। मैले दुःख सहनु अघि निस्तार त्युबारको भोज तमी त बसी खाने ठुलो इच्छा हारेको छु। यहाँ म तमी कि भन्दै यहाँ परमेश्वरको राज्यमा यो पुरा नहुँदासम्म म यो निस्तार त्युबारको भोज अझ खाने नै। धन्य प्रभु हे हाम्रा परमेश्वर, सारा सृष्टिका राजा, जनले दागको बोटबाटी फल फलाउँदा छन्। यो लैजाऊ र तमी आपसमा बाँड, किनकि म तमी कि भन्दो यहाँ परमेश्वरको राज्य नआएसम्म म यो फेरि दागको रस पिने नाइ। धन्य प्रभु हे हाम्रा परमेश्वर, सारा सृष्टिका राजा, जनले पृथ्वीबाटी भोजन जुटाउँदा छन्। तमी कि दियाको यो मेरो हड हो, मेरो सम्झनामा यो हर्ने हार। यो बटुको तम्रा लागि बगाएको मेरो रगतमा बाँधिने नौलो करार हो। तर सुन, म कि पक्राउनेको हात मसँगै टेबुलमा छ। क्या? माइसको पुत्र त परमेश्वरले ठहरे अनुसार जानै पर्दछ, तर धिक्कार त्यो माइसलाई जसले उयो कि धोका दिँदो छ। क्या त्यो मै हुँ? उनीलाई सोध, उनीहरूले कैकन भन्दैछ। प्रभु त्यो को हो? म त अमिकन कहिल्यै छाड्या नै। Thank you.
तमी मध्ये जो ठुलो छ त्यो चाहिँ निनुहोस् र अगुवा हुनेले चाहिँ सेवा हारोस्। किन भने को ठुलो हो? भोजन खाना बस्ने कि सेवा हार्ने? क्या भोजन खान बस्ने चाहिँ होइन र? तर म तम्रा बिच एक सेवा हार्ने जहै छौ। तमी चाहिँ मेरो परीक्षामा मकी साथ दिनेहरू हौ। जहरी मेरा पिताले मकी शासन हर्ने अधिकार दिएका छन् त्यहरी नै म पनि तमीकी दिने हौ। तमी मेरो राज्यमा मेरो टेबलमा खाने र पिउने छौ र इसरायलका बाह्रै कुलको न्याय हरिकन सिंहासनमा तमीहरू सबै बस्नेछौ। त्यो भए अभरहरू कोही पनि आछिन। सिमोन सिमोन हेर, शैतानले तमी सबैकी परीक्षामा पार्ने इच्छा हराएको छ। किसानले भुस्की गाउँदेखि अलग हर्या जहै तमी कि तम्रो विश्वासदेखि अलग हर्न। सिमोन तम्रो विश्वास नहराउ भनी तम्रा निम्ति प्रार्थना हराएको छौ र तमी मतिर फर्क्यापछि तम्रा भाइकन स्थिर हराउ। प्रभु म तमी हातै झेलघर झान उठा मर्न पर्न तयार। पत्रुस म तमी कि भन्दो भए तमीले म कि चिन्दैन भनी तिनचोटि अस्वीकार नहर्दासम्म आज भाल्या पनि बाँच्ने छैन। जब मैले थैलो वा पौला बिना पठाएँ क्या तमी कि कुनै कुराको खाँचो भयो? अहँ केही खाँचो भएन। तर अब जैको थैलो वा झोली छ त्यसले त्यो बोकोस् र जहित तरबारा छ त्यसले आफ्नो टालो बेचिकन त्यो किनोस्। क्या न कि म भन्दो भए धर्मशास्त्रमा लेखाएको छ उहाँ अपराधीसँग गनिनुभयो र मेरा बारेमा ज्या लेखाएको थियो त्यो पुरा भइरहेको छ। हेर यहाँ दुई तरबार हन् प्रभु। त्यति भए पुग्छ। अनि यसुलाई कसरी पक्रिन सकिँदो छ भन्ने विषयमा धर्मगुरु भेला भएर छलफल अर्या। तब बाह्रजना मध्येका एक चेला यहुदा इस्करियोतमा शैतान प्रवेश हर्यो। ऊ यसुलाई पक्राउ गर्न धर्मगुरुको षड्यन्त्रमा सहभागी भयो। यसुले यरुसलेम छाड्या र प्रार्थना हर्नका लागि जैतुन पर्वतमा उक्लिया। परीक्षामा नपढु भनी तमीहरू प्रार्थना हार। यहुदा इस्करियोतले 30 चाँदीका सिक्कामा यसुलाई धोका दियो। यसुलाई थाहा थियो कि मानिसहरूको पापका निम्ति उनले भोग्नुपर्ने मृत्युको समय अब नजिक छ। त्यही कारण उनले प्रार्थना हार्या। हे पिता, यदि तम्रो इच्छा छ भने यो बटुको मबाटी हटाइदेऊ, तर पनि मेरो इच्छा होइन तम्रो इच्छा पुरा हो। तब स्वर्गबाटी एक स्वर्गदूत उनलाई शक्ति दिन उहीका ठाउँ देखा पर्या। उनका पहिना रगतका ठुला ठुला थोप्ला जहाँ जमिनमा खसिरहेका थिया। तमी किन निदाएका छौ? उठ र परीक्षामा नपढ्नकन प्रार्थना गर।
यहुदा, माइसका पुत्र की मामबाटी विश्वासघात गर्न चाहन्छै? प्रभु के हामु तरबार चलाउ? आओ विकी पक्राउ होला। अब भयो, पुग्यो। कसो अचम्म? क्या तमी डाकुका विरुद्ध आया जै तरबार र डन्डा आनी आया? म दिनका दिन मन्दिर तम्रै साथ हुँदा म कि छोप्ने प्रयास हर्नु भयो होइन, तर तम्रो काम गर्ने समय यही हो जब अन्धकारको शक्तिले राज्य हर्दछ। उकी पक्र भाग्न नदेऊ। सिपाहीहरूले उनलाई सभागरको आँगनमा पुर्याया र यहुदीहरूको राजा भन्दै गिल्ला हार्या। यो राजाले लाएको कपडा हो। हामी के भन अब, के हुनेवाला छ? महाराजा, तमी हामी कि बचाउन सक्ने हौ? क्या तमी हामी कि बचाउन सक्ने हौ? यो माइसपना यसोसँगै छियो। हे बैकिनी, म उनको नराउँदैन। मैले त उनको हातै देखेकी छु। तम्रा नम्र सेवकहरु कसैको हेरविचार गर्दा त कस्तो हुने रहेछ त? तमी पनि ती मध्येकै हौ? नै, त्यो म हौन। यी पनि यसुसँगै छ भन्ने कुरा मि केही शंका नै, किनभने यी पनि गालिली नै हुन्। हुन दिया, मराउँदैन। तमी कैका कैका कुरा हरिराख्या छ। यसु फर्किया र सिधै पत्रुसलाई हेर्या। त्यसपछि पत्रुसले यसुले भनेका कुरा सम्झना हार्या। आज तमीले मलाई म उनलाई चिन्दिन भनिकन तिनपल्ट नाइ नभनेसम्म भाले भाँच्ने नै। हे प्रभु, म बिन्ती गर्दछु, म माथि दया गर्नुहोस्। मेरा पाप गर्न पखाली म कन नौलो बनाइदियो। तमी जनले हाम्रा पुर्खा गर्न वचनको विरुद्ध जाँदा माफ गर्नुभयो। हे प्रभु, तमी जो तनुहत ऋषिनु भयो तैपन हुनुकन भस्म हर्यानौ। तमीको माया विश्वास उता करारका लागि तमीले उनीकन छुट्टै हर्नुभयो। तँलाई अन्य को भन्? अगमबाडी हर त, अब त कन कसले हिर्काउँछ? बन्द गर, म भन्छु बन्द गर। उहिलाई महासभाका अगाडि ल्याऊ। हन यसुलाई प्रश्न सोध्नका लागि धर्मगुरुको महासभा बस्यो।
हामी के भन क्या तमी यही ख्रीष्ट हौ? यदि मैले भने पनि तमीले म कि विश्वास गर्दैन, यदि मैले तमी कि केही सोध्या पनि त्यहीको केही जवाब दिँदैन, तर अबदेखि माइसको पुत्र सर्वशक्तिमान परमेश्वर पिताको दाहिन्यापट्टि बस्नेछ। त्यसो भए तमी परमेश्वरका पुत्र हौ? तमी यही भन्दा छौ म उही हुँ। उइकन त्यो हो भन्ने अधिकार कसले दियो? त्यो ईश्वरको विरोधत्व छ। ऊ दोषी हो। हामी आफैले उनले भनेका कुरा सुनिसक्यौँ। यहीकन पिरातस कहाँ लैजाऊ? हो हो उइकन लैजाऊ। अनि उनीहरूले रोमी शासकहरूमध्ये गुरु मानिने पिलातस कहाँ उनलाई लिकन गया। पिलातस आफैले हजारौँ माइसहरूलाई काठको क्रुसमा मार्नका लागि दण्ड दिइसकेका थिया। छक्कलै तिमी यहाँ क्या कि आयो? म तिम्रा लागि क्या गरौँ? माइस कि उराल्दै गर्दा एकन हामीले भेटेका हौँ। यो मन्दिर हैडो कलालर्दो छियो। उइकन कहाँ सजाय दिनु पर्ला? एकी दण्ड दिनै पर्यो। म यी माइसमा केही पर्न दोष देख्दैन, नै यिनीमा केही दोष। हामीले उइकन दोषी पायौँ। शासकलाई कर नतिर्नु भनिकन उक्साइरहेको, आफैकन मसिह र राजा भनी दाबी गरेको पायौँ। राजा रे, क्या तिमी यहुदीका राजा हौ? तिमी आफै भन्दा छौ यही मान्छेले गालिलबाट सुरु गरिकन यहाँसम्म पुर्याइसक्यो। गालिलमा क्या यी मान्छे गालिली हुन्? यसो हो भने यिनको सम्बन्धमा हेरोदले निर्णय हरुन्। हेरोद अझै पनि यरुसलेममै छन्, होइन र? यी हेरोदलाई लैजाऊ। तमी आफूलाई को भनी भन्दा छौ? तमी जैकन चेला भन्दा छौ, ती को हुन्? झिक्कै मान्छे भन्छन् तमी अचम्मका काम पनि गर्दा छौ रे। मेरा लागि पनि एक काम गर महाराज। उसले सबै माइसकन भ्रष्ट बनाएको छ। उनले आफैलाई राजा हुँ भन्छ। यो माइस राजा? महाराज सरकार यही कन ठिक भएर यहीकन पिला त सुने ठाउँ लैजाऊ। यो उइकाइ प्रान्तको यो माइसले मारिनुपर्ने कुनै पनि काम गरे नै। त्यहाँले म यिनकी कोरा लाएर छाडिदिने हौ।
यति उबारकी बेला तिमीले कम्तीमा पनि एकजना मान्छे छाडिदिने अर्थ छ। हाम्रा लागि ब्रब्बा कि छोडिदिनुस्। हो ब्रब्बा र यही माइसकन हटाउनुस्। हो ब्रब्बाकन छाडिदेऊ। विकी कृष्णी टाङ्गो हो हो तेरै कृष्णा छुड्याउ। त त किनकी कुरान कृष्णी टाङ्गो कृष्णी टाङ्गो कृष्णी टाङ्गो। इलाटस तिमीले के हेरेका छौ? सुन तामी वागे यस्तो त के न दिदाजु वाकी छोडिदिनु वा मसी हुन् वाले के खराब गर्नु भएको नाइ एकी मुथी उठा। तर उनीहरूले सकेसम्म जोडले आवाज निकाली चिच्याइरह्या येशूलाई क्रुसमा टाङ्नु पर्छ भनी कराइरह्या। त्यही कारण पिलातसले येशूलाई मृत्युदण्ड दिने निर्णय हर्या। उनले बरब्बालाई छाडिदिया र येशूलाई क्रुसमा टाङ्नका लागि उनको हातमा सुम्पिदिया। क्या हो साइरेनीको सिमोन हजुर ओडा डोरो क्याट तू योबो छाटा हिट पुरा पुरा उल्कन छोडिदेऊ। हड़पन ये बाटो खाली हर पूरा पूरा था पूरा था एरुसलेमका छोटी हो मेरा लागि नरौ तर तिमी आफ्ना लागि र आफ्ना सन्तानका लागि रौ। क्यान भन्या तिनुले रुख हरियो हुँदा नै इका मर्छन् भन्या हुक्यापछि झन् क्या हरन्ना। प्रभुले तपाईँलाई सहायता गरुन्। हामी त मलाई प्रार्थना गर्ने छौँ। हड यहाँबाट तल हडपन छाटा छाटा अब तू जा छाटा हड छाटा हड छाटा भनेको हड अब हड हड अब तू अगाडि जा अब
यहाँ त खडहर दाइनु कि छेमा आएर यिनीहरूले के आर्दा छन् त्यो जान्दैन। उनले अरू कन त बचायो, अब आफै कन बचाऊ। ओहे मसिया, अब आफै किन बच्चा कुर्सबाट तल ओर्लेर आइज। हामी किन तेरा अचम्म कर्महरू देखा। र यसु सयौँ वर्ष पहिला परमेश्वरको अगम वक्ताबाटी गरेको भविष्यवाणी पुरा हार्दै दुईजना चोरहरूको माझमा क्रुसमा टाङ्गिया। यो जह तह खालको लुगा त अवश्य होइन। यहाँ छोड, हुँदो नाइ, यो नचिर म तिमीको न भन्दो छु। ए कि चिट्टा हालौ, ल चिट्टा हालौ, ल एकका लागि खेल खेलौ। झिक्कै भाग्यमानी रहेछ है, तैँले जित्ती, अब यही कपडा के हार्छ है। अनि उनका शिरमाथि यी यहुदियाका राजा हुन् भन्ने दोषपत्र टाँसियो। यदि त यहुदीको राजा होस् भने आफै के बचा। आफै के बचाओ रामु के तुलाई परमेश्वरको डर नै हामी जस्तै दण्ड उनीहरूले भोगेका हुन्।
तर उनले त केही गल्ती गरे नै। तमी राजाको रूपमी आउँदा मुलाई पनि सम्झ्यौ। म बाचा हर्छु, आजै त महित स्वर्गमा हुने आई। त्यही बेला मध्याह्नको समय भएको थियो। सबै देशलाई नै 3 घन्टासम्म घोर अन्धकारले ढाकिरह्यो। मन्दिरको पर्दा ठिक माथिदेखि तलसम्मै च्यातियो। हे पिता, मेरो आत्मा कि तमीमा सम्पन्न छु। जब सेनाहरूका कप्तानले यो घटना देख्या, तिनले यसो भन्दै परमेश्वरको प्रशंसा हार्या। परम प्रभुको प्रशंसा हो, पक्कै पन यिनी धार्मिक माइस रहन्। अरिमाथियाका योसेफ, जो यहुदी महासभाका सम्मानित सदस्य थिया र येशूलाई दण्ड दिने कुरामा सहमत थिएन, उनले घाम अस्ताई विश्राम दिन सुरु हुनुभन्दा अगाडि येशूको लासलाई चिहानमा राख्न पन्तियस पिलातससँग अनुमति लिया। हामी बाँच्न आउने दुब्रो मलमली येशूकी लास तयार अरौँ। म सहायता अर्छु, तर छिटो अर, किनकि छुट्टीको दिन सुरु हुन लाग्दैछ। हप्ताका पहिला दिन छकालै उनीहरू आफूले तयार पारेको सुगन्धित मसला लिकन चिहानमा आया। उनीहरूले चिहानको मुखबाटी ढुङ्गा गुडाएको देख्या, तर जब तिनीहरू भित्र पस्या, प्रभु येशूको मृत शरीर त्यहाँभित्र थिएन।
तमी क्यान जिउँदा मान्छ कि मर्याका मान्छका बिचौदो खोज्दाछौ? ऊ यहाँ आछिन, तर जिउँदै भई उठ्याएका छन्। गालिलमा हुँदा उनले तमीलाई भनेको कुरो सम्झौ। मान्छेको पुत्र पापी मान्छेका हातमा सम्पनु, कुरुसमी टाङ्नु र त्यहाँलाई दिनमी जिउँदै भई उठ्नु जरुरी छ। चिहानको ढुङ्गो त हटाएको रहेछ। हामी भित्र पसिकी हेर्यौ, हाम्रा प्रभुको शरीर त त्यहाँ छैन। हाम्रा प्रभुको शरीर त्यहाँ छैन रे। उता सूर्य चम्किला टाला लायाका दुईजना स्वर्गदूतहरू हामीले देख्यौ र हामी कन भन्यो, किन तिमीहरू जीवित कन मराको माझमा खोज्दा हौ? यो हाँचो हामी कि विश्वास गर्नुहोस्। यसो दुईजना चेला कहाँ देखा पर्या, उनीहरू उत्साहित हुँदै अरू चेला कहाँ फर्किआया। प्रभु साँच्चै बाउरी उठ्नु भएको छ। ओ सिमोन कहाँ देखा पर्या? बाटोमै हुँदा हामीले उहाँ कि चिन्नै सक्यौन। जब उनीहरूले रोटो भाच्यो तब उनी रह्यो। इमाउन्समा कति अचम्मै उनी त्यहाँ पुगे। तमी कि शान्ति हौ? तमी क्यान हडबडाउँदा छौ? क्यान तम्रा मनौदो शङ्का उब्जितो छ? हेर मेरा हात र मेरा खुट्टा, र हेर यो म उही नै हौ। म कि छौ तमी थाहा पाउने छौ? तमीले म कि धेक्या छ आत्माको हाड र हड हुँदैन। तमीहरू हित हुँदै मैले यी वचनका बारेमा बोल्याएको छु यहाँ। मोसाको व्यवस्था भजन सङ्ग्रह र अगमवक्ताका किताबमा मेरो विषयमा लेखाएका कुराहरू पुरा हुनै पर्दथ्यो। यस्तो लेखाएको छ, मसिहले दुःख भोग्नै पर्छ र मृत्युपाटी तेस्रा दिन बौरी उठ्नै पर्छ, र उहाँको नाउँमा पश्चाताप र पापक्षमाको सन्देश यरुसलेमदेखि सुरु गरी संसारका सबै जातिहरूमा प्रचार हरिनुपर्छ। तमी यिनै कुराका साँची भएका हौ। म मेरा पिताले बाचा हार्याकालाई तमी कहाँ पठाउने छौँ, तर तमीले यही सहरमा कुर्नुपर्छ। जब हम मुथीबाटीको शक्ति तमी हित आउँदैन। परमेश्वरले तमीकी सुरक्षा र आशिष दिउन्। स्वर्ग र पृथ्वीको पुरा अधिकार मकी दिएको छ। यही कारण झाऊ र सबै देशका जातिगण चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा दिनु कि बप्तिस्मा देऊ। मैले तमीकी आज्ञा हार्याका सबै कुरा पालन हर्न दिनु कि सिकाऊ। हेर म जुगको अन्त्यसम्म सधैँ तम्रै साथ छु। उहिले अगमवक्ताहरूले धर्मशास्त्रमा लेखिएका छिया कि परमेश्वरले मसिहालाई पठाई पापीहरूलाई बचाउनेछन् र उनलाई परमेश्वरसँग मिलाप गराउनेछन्।
येशु ख्रीष्टको जीवनले क्या देखाएको छ भने ऊ हाँच्चीकै मुक्तिदाता छिया। यसैया नामका एकजना अगम भक्तले लेखेका छन्, हेर कुमारी गर्भवती हुनेछन् र तिनले एक छोरो जन्माउनेछन् र यो कुरा पुरा भयो। मरियम कन्या छँदाई पवित्र आत्माको शक्तिद्वारा गर्भवती भइन् र उनले येशु ख्रीष्टलाई जन्म दिइन्। जहरी धर्मशास्त्रमा लेखिएको छ उनको जन्म सम्बन्धी आश्चर्य चाहिँ परमेश्वरको चिन्ह थियो कि जन्मियाका बच्चा नै मसिया छिया, जैलाई परमेश्वरले आफ्नो पुत्र भन्या। जब माइसहरूले येशुलाई देख्या उनले उनमा परमेश्वरको शक्ति र स्वभाव देख्या। उनले माइसहरूलाई निको पाड्या र उनको पाप क्षमा गर्या र उनले उनलाई अनन्त राज्यमा स्थान दिने वचन पन दिया। येशुले आफ्नो जीवन बलिदान हर्या र सबै माइसका लागि दण्ड भोग्या। त्यसपछि ऊ पुनर्जीवित भया, यो प्रमाणित गर्या कि उनको शक्ति मृत्युको शक्तिभन्दा महान छ। येशु प्रभु ख्रीष्टले भन्या, आफ्नो प्राण अर्पण गर्ने अधिकार मसँग छ र फेरि लिने पनि अधिकार मसँग छ। येशुको जीवनले अगम भक्तहरूले लेखेको कुरा पुरा गर्यो र परमेश्वरको पवित्र वचन अकाट्य र अनन्त छ भन्ने कुरा प्रमाणित हरिदियो। ज्या अगम भक्तहरूले भनेका छिया त्यो भयो। येशु नै परमेश्वरको वचन छिया। ख्रीष्ट येशुमा परमेश्वरले आफैलाई यही संसारका माइसका लागि प्रकट हरिदिया। येशु हामीलाई प्रशस्तताको जीवन दिनका लागि आया, जुन जीवन परमेश्वरले पहिला माइसका रूपमा पुरुष र स्त्रीलाई सृष्टि गर्दा दिएका छिया। तर उनीहरूले परमेश्वरलाई धोका दिया र उनको आज्ञा उल्लङ्घन हर्या। धर्मशास्त्रमा यो लेखिएको छ, सबै माइसले पाप हराएका छन् र पापको ज्याला मृत्यु हो। जो माइसले पाप गरेको छ ऊ परमेश्वरसँग जिउन सक्दैन। तर जहरी परमेश्वरले अब्राहमका छोराको सट्टामा मर्नका लागि थुमा जुटाया, त्यहरी नै आदमका सन्तानहरूका ठाउँमा मर्नका लागि येशु ख्रीष्टकी पठाया। उनले यसो हर्याकी ताकि जहिले प्रभु येशुमा विश्वास हर्छ ऊ माथि भरोसा राख्छ, ऊ परमेश्वरको उपस्थितिमा रहन सक्दछ। जसले येशुलाई पछ्याउँछ उनले नर्कको दण्डबाट मुक्ति पाउँछ र सदा सदा परमेश्वरसँग बास गर्छ। जब येशु मर्याका बाटी जीवित भया उनले आफ्ना चेलालाई भन्या, माइस मेरा नाउँमा सारा जातिको माझ घोषणा गर्नेछन् कि जसले पश्चाताप गर्छ र उनतर्फ फर्किन्छ परमेश्वरले तिनीहरूको पाप क्षमा हर्नुहुन्छ। येशुले यो पनि भनेका छन् कि उनले आफ्ना चेलाहरूसँग रहनका लागि उनलाई सत्य प्रकट हर्नका लागि र उनीहरूलाई परमेश्वरको बाटो पछ्याउने शक्ति प्रदान हर्नका लागि पवित्र आत्मा पठाउनेछन्। जब पापी स्त्रीले पश्चाताप गरिन् र येशुलाई पछ्याउन थालिन् उनले तिनलाई भन्या, तम्रा पाप क्षमा भएका छन्, तम्रा विश्वासले तमलाई बचाएको छ। परमेश्वरको अनुग्रहबाटी ख्रीष्ट येशुमा विश्वास गरी जो कोही पनि बाँच्न सक्दछन् येशु ख्रीष्टसँग पाप क्षमा गर्ने अधिकार छ। जनले येशु ख्रीष्टको चेला हुने निर्णय हराएका छन् उनले यस्ता वचनहरू प्रयोग गरी आफ्नो विश्वास प्रकट हर्न सक्नेछन् र ख्रीष्टसँग आफ्नो सम्बन्ध सुरु हर्न सक्नेछन्। परमेश्वर पिता, तिमी धर्मी छौ, म तिमीलाई धन्यवाद दिन्छु कि किनभने तिमीले मलाई प्रेम हर्या, मैले तिम्रा आज्ञा पालन नहरी तिम्रा विरुद्धमा पाप हर्याका कारण म दुखी छु। प्रभु येशु ख्रीष्टलाई मेरा सट्टामा मर्नका लागि पठाएकामा धन्यवाद, र उहाँ फेरि मृत्युबाट जिउँदा भया। उनले मैले भोग्ने पापको दण्ड भोगेका लागि मैले धन्यवाद दिएँ। म तिम्रो बाटो पछ्याउँछु र प्रभु येशु ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभुको रूपमा अगाल्न चाहन्छु। म धन्यवाद दिन्छु किनकि तिमीले मेरा पाप क्षमा गर्या र म सधैँभरि तिमीसँग तिम्रो राज्यमा हुनका लागि बाटो खोलिदिया र मलाई तिम्रो बाटो देखाऊ भनी म प्रार्थना गर्दछु। उनले मलाई मेरा सबै हृदयले तिमीलाई प्रेम गर्न र तिमीलाई प्रसन्न पार्ने जीवन जिउने शक्ति दिएको होस् र यस संसारका हरेक ठाउँमा माइसले तिम्रो प्रशंसा हरुन्। आमिन। येशुले आफ्ना चेलाहरूलाई भन्या, मेरा भेडाहरूले मेरो स्वर चिन्दछन्, म उनीहरूलाई चिन्दछु र उनीहरू मेरा पछि आउँछन्। येशुलाई पछ्याउनेहरू सँगै भेला हुन्थ्या, उनीहरू हरेक दिन उनीहरूसँग सँगै कुरा हर्थ्या, धर्मशास्त्रमा उनको वचन अध्ययन हर्थ्या, उनीहरू उनको उदाहरण पछ्याउँथ्या र उनलाई उनको विषयमा बताउँथ्या। येशुले उनीहरूको हृदयमा बास हर्नुहुन्या
परमेश्वरको आत्माबाटी उनीहरूलाई डोर्याया र सशक्त बनाया। येशु उनको स्वर्गीय सिंहासनमा उचालिनुभन्दा अघि भन्नुभएको कुरा उनको मनमा राखेका छिया। परमेश्वरले मलाई पृथ्वी र स्वर्ग सबै अधिकार दिएको छ। यही कुरामा निश्चित हो कि जगतको अन्तसम्म म तम्रा साथमा हुनेछौँ।